आज हेर्नुहोस् म लम्बीको तपाईँलाई सबैलाई थाहा छ होइन मैले सबैतिरबाट समर्थन गर्दैछन् दुधेमा मात्रै होइन यस्तो कार्यक्रम सारैतिर चलिरहेको छ मान्छेको सोच मान्छेको विचार हामीमाथि हामीले धेरै पोजिटिभ पाएको पाउँछौँ हाम्रो लिडरहरूले अहिलेसम्म जति प्रकारले अगाडि बढेर मान्छेलाई काम गर्दैछन् त्यो सोचको परिणाम अझै धेरै मान्छे जुडिनु गइरहेको छ तर जुन हामीमाथि हाम्रो कर्ममाथि हाम्रो काममाथि मानिसहरूले विश्वास गरेर आउँदैछन् तर हामीलाई अझै पनि धेरै काम गर्नु छ अनि धेरै प्रयास गर्नु छ हामी धेरै पिसिसकेको छौँ म बार बार भन्छु 86 आजसम्म हामी पिसिँदै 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 हामी यहाँसम्म आइसकेको छौँ तर आज म दुधे बगरमै मैले यो प्रोग्राम गर्नुको मुख्य यो दुधे बगर छ तर सासै खोसिएको छ यसको बगर मात्रै भएर प्राण नभएको बगर जस्तो भइसक्यो दुधे यो बगरले धेरै मेरो मान्छेको मेरो भाइ बहिनी मेरो दाजुभाइ मेरो बाबा आमाको रोजीरोटीको एउटा सहारा थियो यो सहारा नै मासिँदै मासिँदै गएको छ र एउटा अचम्म कुरो हाम्रै ठाउँमा हाम्रै खोलामा हाम्रै बगरमा हामीले बलुवा पनि उठाउनु पाउँदैनौँ ढुङ्गा पनि उठाउनु पाउँदैनौँ बलुवा उठाउँदा पनि सोच्नुपर्छ ढुङ्गा उठाउँदा पनि सोच्नुपर्छ आफ्नै घरको छेउको बल्ला उठाउँदा पनि पुलिससँग डराउनु पर्छ प्रशासनले पनि सोच्नुपर्छ मैले यो कुरो डिएम र एसपीलाई पनि कुरा गरिसकेको छु हाम्रो भाइ बहिनीहरूले हाम्रो आमा बाबाहरूले आफ्नै खोलामा लेबर काम गर्नु नपाउनु भनेको एउटा ठुलो चिन्ताको विषय हो उहाँहरूले चोरेर खान्छु भनेको छैन उहाँहरूले रोजगार गरेर खान्छु भनेको छ तर रोजगार गरेर खान्छु भन्दा रोजगार गरेर खानु पाउनुपर्छ हेर्नुहोस् काम गरेर खान्छु भन्दा काम गरेर खानु पाउँछ जसरी सुकुनादेखिको उता एउटा सबै घाटहरू सिस्टममा चलिरहेको छ हामीले पनि यो घाटहरू सिस्टममा बनाइदेऊ न भनेर सरकारलाई बार बार भन्दैछौँ तर जबसम्म सिस्टममा बनिँदैन तबसम्म रोजगार त खानु पऱ्यो नि त रोजगार त दिनु पऱ्यो नि त र जसले रोजगार खोज्नु खोज्दैछ नभए दुधे बगरको मान्छे सबै त्यहाँ गएर बस्नुपर्छ हामीले रोजगारको लागि प्रयास गरेको यहाँ जो उहाँहरूले रेगुलर जुन प्रकारले ढुङ्गा गिटी माटो बलुवाको सहारा लिएर उहाँहरूको दिनरात घर चल्छ चुल्हा चल्छ त्यो चिज पनि उहाँहरू विमुख हुँदैछ र यस्तो प्रकारले विमुख हुँदै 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 गयो भने फेरि कुनै प्रकारको नहुने घटना घट्छ र यो घटना घट्नुभन्दा अगाडि हामी सचेत हुनुपर्छ र जबसम्म सरकारको रुल सरकारको कानुन हामी मान्छौँ तर जबसम्म सरकारले रेगुलराइज गर्दैन जबसम्म सरकारले यो घाटलाई रेगुलराइज गर्दैन तबसम्मको केही न केही उपाय चाहिँ सरकारले गर्दै गर्नुपर्छ दुधे पार्टीपट्टि हेर्नुहोस् म आएर तपाईँले मलाई मेरो पार्टीमा जोइन गर्नुहोस् तपाईँको म घाट खोल्छु भनेर आएको होइन हेर्नुहोस् म यति दिनमा घाट खोलिन्छ भन्नु आएको होइन तर यो घाट हाम्रो हो हाम्रो प्रकारले चल्नु पाउँछ भनेर आएको म हेर्नुहोस् यो घाट हाम्रो बाउ बाजे बराजुदेखि यहाँ दुधेर यो घाटको अवसरले आफ्नो परिवार चलिरहेछ गुजारा चलिरहेछ तर यो गुजारा चलाउनु पाउनुपर्छ भनेर आएको यसैले म डिएम एडमिनिस्ट्रेटर र पुलिस प्रशासनमा रिक्वेस्ट छु तपाईँहरूले कतिवटा कुरो हो तपाईँहरूले पनि कानुनलाई अनुगमन गर्न सक्नुहुन्न तर पनि तपाईँ यो कुरो एउटा मानवताको हिसाबले तपाईँहरूले बुझ्नु दिन आएको छ हामी लिगलाइज माग्दैछौँ लिगलाइज गरिदिनुहोस् भन्दैछौँ तर नहुन्जेल चाहिँ केही न केही त उपाय त सरकारले गरिदिनु पऱ्यो नि त नहुन्जेल कोही न केही उपाय एडमिनिस्ट्रेसनले गरिदिनु पर्यो एडमिनिस्ट्रेसन काम रोक्नु मात्रै होइन एडमिनिस्ट्रेसनको काम भनेको हाम्रो यहाँ बसेको पब्लिकको दिनरातको रोजगार हेर्ने काम पनि हो एडमिनिस्ट्रेटरले जताभावी रोक्नु मात्रै होइन हेर्नुहोस् एडमिनिस्ट्रेसनको काम यहाँको जनताको दुःख सुख हेर्ने काम पनि उहाँ हो र हामीले यो दिनदिनै भोग्दै आउँदैछु यसैले म यो मञ्चबाट रिक्वेस्ट गर्छु पुलिस प्रशासन डिएम एडमिनिस्ट्रेटर यो विषयमा तपाईँहरूले एकदमै छिटोभन्दा छिटो सोच दिनुपर्छ जबसम्म हामी बार बार भन्छौँ हामी नियम र कानुन
पालन गर्छौं तर नियम र कानुन भन्दा भन्दै खाली पेट पनि बाँच्न सक्दैनौं हामी हेर्नुहोस् नियम र कानुन भन्दा भन्दै दिन रात भोकै पनि बस्न सक्दैनौं हामी हाम्रो मान्छेको रोजगारको लागि निक्लेको हाम्रो मुद्दा नै बेरोजगार भाइहरूलाई रोजगार दिनु हो तर एउटा खोलाको बलुवा टिप्नु पाएन भने एउटा खोलाको ढुङ्गा टिप्नु पाएन भने हाम्रो मुद्दा नै हराएर जान्छ र यसको लागि मैले बोल्नै पर्छ यसको लागि मैले बोलिदिनै पर्छ हाम्रो मान्छेको लागि मैले सरकारलाई बुझाउनै पर्छ यो सरकारसँग म मिलेर काम गर्दैछु सरकारसँग मिलेर काम गर्छु भन्दा नै मैले यो अनजस्टिस कुरा मैले बोलेको हुनुपर्छ हाम्रो मान्छेलाई अनजस्टिस हुँदा मैले बोलेको हुनुपर्छ हाम्रो मान्छेलाई अत्याचार हुँदा मैले बोलेको हुनुपर्छ किन हाम्रो मान्छेले काम गर्छु भनेको चाहिँ नि काम गर्दाखेरि पनि चारैतिरबाट तङ हुँदाखेरि हामीलाई दुख्छ अनि दुख्यो भने त्यो ठुलो भएर जान्छ एक दिन त्यसै यसलाई कस्तो प्रकारले कसरी मिलाउने हो डिएम एडमिनिस्ट्रेसन र पुलिस डिपार्टमेन्टले बुझेर सम्झेर यसलाई अगाडि दिन काम गर्ने दिने हाम्रो बा उहाँहरूले चोर्छु भनेको छैन उहाँहरू चोरेर खान्छु भनेको छैन उहाँहरूले रोजगार कमसेकम लेबर त गर्नु पायो नि खोलाको बलुवा चाल्नु पायो खोलाको ढुङ्गा रोडा बनाउनु पायो रोडाभित्र उहाँहरूको जीविका चल्छ कोभिडको अवस्था दिनदिनै खराब छ उहाँहरूको नानीहरूको फिस तिर्नुपर्छ धेरै कुरा यसमा जडित छ धेरै कुरा जडित छ त्यसैले मैले यो बगरमै आज यो प्रोग्राम राख्नु कारण चाहिँ कमसेकम दुधेवासीको पछाडि म छु मैले बोलिदिएको हुनुपर्छ दुधेवासीलाई पढ्दाखेरि म जहिले पनि तपाईँहरूको अगाडि उभिएको हुन्छु तपाईँहरूको यो जुन सपना छ दुधेको यो बाँधको हेर्नुहोस् यसलाई पनि हामीले बिपाना बनाउनु छ म अहिले बनाउँछु भनेर आउँदिनँ मैले तपाईँहरूलाई भनेको थिएँ वचन दिएको थिएँ तर वचन तपाईँहरूले पनि पुर्याउनु भएन अनि मैले पनि पुर्याउनु सकिनँ तपाईँहरूले पुराएको भए म आउँदामै हुन्थ्यो होला तपाईँहरूले पुर्याउनु भएन अहिले म आउँदामा नआउँदा तपाईँहरूलाई झुटो आश्वासन दिएर पनि जाँदिनँ कुनै दिन हामी फेरि औदामा पुग्यो भने पक्का यो बाँध हामी बनाएको हुन्छौँ तर बाँधै भन्दा इम्पोर्टेन्ट चाहिँ अहिले चाहिँ यो बलुवा बज्रिने हो हाम्रो दाजुभाइहरूले हाम्रो हेर्नु चालक ड्राइभरदेखि लिएर लेबरदेखि लिएर सबै कुरो जुडित छ नि त्यसमा कतिवटा फ्यामिली जुडित छ र कतिवटा फ्यामिली वञ्चित भइरहेको छ यो रोजगारबाट एउटा फ्यामिली वञ्चित हुनु भनेको त उसको शिक्षासँग धक्का हुन्छ त्यो बाउले काम पाएन भने त्यो नानी भोकै हुन्छ त्यो बाउले काम पाएन भने त्यो नानीको इक्जामको फिस तिर्नु पाउँदैन स्कुलको फिस तिर्नु पाउँदैन र धेरै धेरै गाह्रो स्थिति छ हामी पहाड पिसिँदै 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 यहाँसम्म आएको अनि यो सिस्टम कोलाप्स भइसकेको छ हेर्नुहोस् हामी पनि सिस्टममै चल्न चाहन्छौँ सिस्टम बनाइदियोस् न भनेर हामी बार बार भन्दैछौँ तर जबसम्म सिस्टम बनिँदैन तबसम्म हाम्रो मान्छेहरू भोकै नबसोस् भन्ने हाम्रो चाहना छ र यसै यस्तै सानो सानो मुद्दा लिएर हामी अगाडि बढ्छौँ हामीलाई ठुलो खोटाङ चिज लिएर अगाडि जानु छैन हामीलाई हाम्रो जहाँ जाँदा पनि जुन गाउँमा बस्दा पनि हाम्रो मान्छे बेकार छ बेकारी छ रोजगारको प्रब्लम छ जहाँ रोजगार गर्ने ठाउँमा छ त्यो रोजगार गर्ने ठाउँमा सिस्टम ठिक छैन यो चिजहरूले गर्दा हामी एकदमै जीर्णभन्दा जीर्ण अवस्थामा पुगिसकेको छ र यो अवस्थाबाट हामीलाई उठ्नु छ तर समय लाग्छ तपाईँहरूको समय र साथ पनि चाहिन्छ जसरी तपाईँहरूले आज हामीलाई हाम्रो सोचमाथि समर्थन गर्नुभयो तर आउने दिनमा पनि हामीले जो जो लिडरहरूले जे जे सम्झाएर ल्याउनु भयो आज हामी माझ तर त्यो लिडरहरूलाई म रिक्वेस्ट गर्छु जसरी तपाईँहरूले घर घर गएर सम्झाउनु भयो आउनुहोस् है हाम्रोमा भएको भोलिपल्ट पनि तपाईँहरूलाई वहाँ पर्दा घर घर गएको हुनुपर्छ नि हेर्नुहोस् अनि तपाईँ एक्लैले घर घर डुल्न सक्दैन ल्याउँदाखेरि हाम्रो लिडरहरूले दसवटा सपना देखाएर ल्याउँछ दसवटा तर जब आइसक्छ नि त्यहाँबाट पढ्दाखेरि फेरि लिडर खोज्दा खोज्दा हुन्छ बिचराहरूलाई र त्यो दिन चाहिँ नआओस् हेर्नुहोस् यो सबै मिलेर गर्नुपर्ने चिज हो एक्लै हुने पनि हामी पनि सक्दैनौँ र जसले जो जसले उहाँहरूलाई एउटा केही न केही भनेर ल्याएको छ हामी राम्रो काम गरौँ हाम्रो जग्गालाई राम्रो बनाऊ भनेर उहाँहरूलाई सम्झाएर बुझाएर लागेको छ भोलिको दिनमा उहाँहरूलाई एउटा परिवार जस्तो भएर लाने र अहिले यहाँ जो जो जोइन गर्नुभयो हाम्रो टिका तामाङ र अरुण तामाङलाई हामी यस समष्टि कमिटीमा म प्रणाम र सेरे भाइलाई भन्छु उहाँ दुईजनालाई समष्टि कमिटीमा एउटा अपोइन्टमेन्ट दिएर उहाँलाई समष्टिको काम पदभार गरिदिने अनि सुबोध लामा भाइलाई हामी गार्जियन फोरमका एडभाइजरमा नोमिनेट गर्छौँ
कबीर भाइले पनि सायद समष्टिको एउटा माइनोरिटी सेक्सनमा हालेर काम गर्ने म प्रणाम रुचेले भाइले जिम्मा दिन्छु. अनि निशा सौर्यज्यू जो 2007 को आन्दोलनदेखि हामीसँग हुनुहुन्थ्यो, एउटा आदिवासी बेडला सम्हालेर हामीसँग काम गर्नुहुन्थ्यो, उहाँहरू हामीभन्दा धेरै एक्सपिरियन्स व्यक्ति हो. उहाँहरूले हामी सँगसँगै काम गरेर दुःखसँगमा हामीसँगै हिँड्ने सँगै एउटै गोरेटोमा सधैँ हिँड्थ्यो र उहाँलाई एउटा सब डिभिजनको जिम्मावारी दिएर सब डिभिजनमा उहाँलाई नोमिनेट गरेर एउटा जिम्मावारी दिने म प्रणाम गर्छु, एउटा जिम्मा दिन्छु. र आगामी दिनमा पनि हामी सबै एउटा परिवार जस्तो भएर अगाडि बढेर सबै ठोकुस आरामसँगले बिस्तारो समाधान गर्ने म तपाईँहरूलाई सुझाउ गर्दै अनि दुधेवासीलाई म रिक्वेस्ट गर्छु. मैले डिएम एडमिनिस्ट्रेटर र एसपी साहबलाई कुरा गरिसकेको छु तपाईँहरूको विषयमा. हाम्रो मान्छे भोको हुनुहुँदैन, हाम्रो मान्छे रोजगार पाएको हुनुपर्छ. जबसम्म यहाँनिर लिगल सिस्टम हुँदैन तबसम्म के नै यसको उपाय निकालेर यहाँको मान्छेको रोजगार फर्काइदिने भन्ने मैले उहाँलाई रिक्वेस्ट गरेको छु. उहाँहरूकोमा धेरै पोजिटिभ आश्वासन पाएको छु र सबैसँग मिलेर बुझाएर सम्झाएर अगाडि बढिदिने भन्दै मेरो सानो सम्भाषण यही समाप्त गर्छु. धन्यवाद. यसरी नै नर्देन भुटिया, लोटे भुटिया, प्रवीण तामाङ, समीर प्रधान, यसरी नै शेखर प्रधान, श्री कमल लेप्चा, कमल लेप्चा, श्री साङ्गे भोटिया, श्री तासी भोटिया, कान्छा भोटिया, सागर तामाङ, खेचुङ भोटिया, अविनाश राई, भोन्डा तामाङ, चन्द्र तामाङ, लाक्पा भुटिया, अनि हाम्रो नारी मोर्चाबाट सुधा सुब्बा अनि पालमु शेर्पा. जति पनि यहाँ आफ्नो समय दिएर आउनुभएकोहरूलाई म खानाको व्यवस्था हामीले गरेका छौँ र यो स्टेजको पछिल्लोतिर खाना